प्रतिनिधि सभाको प्रमुख विपक्षी दलको नेता को हुने भन्ने विषयमा न्यायिक परीक्षण हुने भएको छ कङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा विपक्षी दलको नेता हुन् हुन नसक्ने दावीसहित परेको रेट निवेदन मंगलबार सर्वोच्च अदालतमा दर्ता भएको छ अधिवक्ता विमल प्रसाद पोखरेलले नेपाली कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभामा विश्वासको मत दिएकाले उसको संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रमुख विपक्षी दलको नेताको मान्यता दिन नहुने सहित रेट निवेदन दर्ता गराएका हुन् सर्वोच्च अदालतले बुधबारका लागि निवेदनमाथि प्रारम्भिक सुनवाईको मिति तोकेको छ रेट निवेदनमा देउबाका साथै संघीय संसद सचिवालय सभामुख संवैधानिक परिषद र कङ्ग्रेस संसदीय दलको कार्यालयलाई पनि विपक्षी बनाइएको छ